आज मेन स्ट्रीम मिडिया भनेको सोशल मिडिया भइसकेको छ, यो कुरालाई तपाईँ अस्वीकार गर्न सक्नुहुन्न, काण्ड पुग्यो होइन। थ्याङ्क यू। र जय किशनजीको फिल्म हेर्न जाँदा टिकटक काण्ड अब रुम 5 मा प्ले गर्नेवाला हुनुहुन्छ। त्यसपछि टिकटकमा आउनुभयो र अहिले टिकटक स्टारको जज हुन आइपुग्नुभयो। भनेपछि तपाईँलाई त सुरुमा दिएको अभिव्यक्ति मैले गलत दिएछु भन्ने लाग्छ, या वर्षा शिवाकोटी आफै चेन्ज हुनु भएको हो, या नभई नहुने अवस्था? 27 सय 28 सय 29 सय आयो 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 झिल्के चस्मा आयो, पानी तिर्खा लागेको छ, पानी पानी उनीहरूलाई जता मुडे पनि हुन्छ। तर एउटा आर्टिस्ट भनेको जो आर्टिस्ट माथि लाखौँ रुपियाँ लगानी हुन्छ, करोडौँ लगानी हुन्छ, म त्यति हल्का हुनु हुँदैन भन्ने मेरो पनि मान्यता। तपाईँलाई हर ठाउँमा देखिन्छ भने तपाईँको त्यति भ्यालु चाहिँ हुँदैन। कता हुँदा हुँदा अब टिकटकसँग रिलेटेड अवार्ड नै हुनु लाग्यो होइन, कस्तो राम्रो कि अहिले सारा अडियन्सहरू यता घुमिराख्नु भएको छ। तर मैले कतै कतै देखेको थिएँ क्या, तपाईँसँग कोही मान्छेहरू टिकटक बनाउन आउँदा चाहिँ तपाईँ होइन म टिकटक बनाउँदिनँ भन्ने क्या, त्यसलाई तपाईँ कसरी जवाफ दिनु चाहनुहुन्छ? यस्तो मलाई कस्तो भनेदेखि अब यो एउटासँग बनायो भनेदेखि अहिले के छ भने पहिला पहिला फोटो मात्रै खिचिन्थ्यो, अहिले फोटो खिच्ने भन्दा पनि टिकटक बनाउने कुराहरू हुन्छ। अब एउटासँग बनाउने एउटासँग नबनाउने गर्नुभन्दा त्यो गर्दाखेरि मेरो लागि सबै मेरो दर्शकहरू मेरो मलाई चाहने मान्छेहरू सबैजना समान हो, एउटाले गर्दा अर्कोलाई नगर अर्कोसँग नगर्दाखेरि पक्षपात हुन्छ। यो गरेर अलिकति भ्याउँदै नभ्याउनु भएन, त्यसले गर्दाखेरि सबभन्दा बेटर म कसैसँग पनि टिकटक बनाउँदिनँ भनेर। तर म टिकटकको विरोधी चाहिँ सबैको हेर्छु, मैले जीवनमा एउटा टिकटक मात्रै बनाएको छु, जो व्यक्तित्व मेरो छेउमा हुनुहुन्छ, हामी लन्डन सुटिङ गर्न गएको थियौँ, सम्मानिन्छ कहिले मन भन्ने सिनेमाको, वेदरको कारण सुटिङ भएन अनि गौरीमाले एउटा टिकटक बनाऊ आज भनेर मैले त्यो एउटा टिकटक चाहिँ बनाएको छु। त्योभन्दा पछि त्यति बेला गौरी म्यामले भन्दा पनि म जवाब दिन्छु, गौरी म्यामले भनेको हरेक कुरा मान्छु, किनभने म उहाँलाई मा भनेर भन्न सम्बोधन गर्छु, भलै उहाँ मेरो सहकर्मी हो, एउटा रेस्पेक्ट उहाँको उहाँले भनेका कुराहरू मैले नै भन्न सक्दिनँ। सबभन्दा सुरुवातमा फिल्मी कलाकारले टिकटक बनाउनु हुँदैन भनेर विरोध गर्ने वर्षाजी, त्यसपछि टिकटकमा आउनुभयो र अहिले टिकटक स्टारको जज हुन आइपुग्नुभयो। भनेपछि तपाईँलाई त सुरुमा दिएको अभिव्यक्ति मैले गलत दिएछु भन्ने लाग्छ, या वर्षा शिवाकोटी आफै चेन्ज हुनु भएको हो, या नभई नहुने अवस्थाहरू चाहिँ हुनु भएको? एकचोटि मैले सुरुवात दिँदा जुन टाइममा एकदमै टिकटक त्यतिखेर टिकटक पनि होइन म्युजिकली भन्दै थियो होला नाम पनि होइन, त्यो टाइममा चाहिँ एकदमै बढी अब अलिकति आफूलाई पनि एकदम सबै कुराको रिजर्भ भएर बसिरहेको टाइममा चाहिँ चलचित्र क्षेत्रदेखि लिएर सबै कुराहरूमा राम्रो तरिकाले पोजिटिभ वेले अगाडि बढ्नुपर्छ भन्ने सोच राखिरहँदाखेरि यो चिजहरूले चाहिँ अलिकति बढी हामी कस्तो भन्दाखेरि हाम्रो सबै नेपालीहरूको बानी अथवा सबैजनाको बानी कस्तो छ भने जे कुरालाई पनि अलिकति बढी त्यसमा युज भइ नै हाल्छ कि, सो यो चिजलाई चाहिँ अलिकति कन्ट्रोल भएर कन्ट्रोल वेमा चाहिँ युज गर्दाखेरि राम्रो हुन्छ। र अझै हामी कलाकारहरू चाहिँ किनभने हाम्रो प्रस्तुतिहरू हाम्रो जति पनि कामहरू हुन्छ त्यो चाहिँ स्वयं हलमा आएर हेर्दाखेरि चाहिँ अझ त्यो चिजले चाहिँ हामीलाई एउटा भ्यालु पनि क्रिएट गर्छ भन्ने हिसाबले चाहिँ मैले टिकटक नै चलाउनु हुँदैन, तर एटलिस्ट हामी कलाकारहरू चाहिँ अलिकति रिजर्भ भएर बस्दा चाहिँ आई थिङ्क त्यो कुराले अझ राम्रो हुन्छ भन्ने चाहिँ त्यो त्यो बेलाको सोच थियो। तर अब अहिले समयअनुसार सबै कुरा परिवर्तन पनि भएको छ, अब अहिले त इभन हरेक चिजको प्रमोसन प्लेटफर्म बनेको छ टिकटक होइन, म्युजिक भिडियोहरू गर्दाखेरि पनि टिकटकहरूबाट प्रमोसन स्टार्ट हुन्छ, अब यो चाहिँ समयअनुसार चल्नुपर्छ भन्ने कुराले रमेश दाई के भन्नुहुन्छ, जस्तो टिकटकमा धेरै युवा युवती झुम्मिँदाखेरि मान्छेहरू हलमा आएनन् भन्ने पनि एक थरी तर्क गर्छन् होइन,
त्यस कारणले गर्दा टिकटक चाहिँ रोक्नुपर्छ भन्ने छ. अर्कोतिर नेपाली कलाकारहरूले बोलेका चिजहरू टिकटकमा टुक्रा टुक्रा आउँदाखेरि धेरै कलाकारहरू फन्डामा नि पर्नु भयो. पछिल्लो पटक गौरी मल्लजी पनि अलिअलि देशमा पर्नु भएको थियो, विशेष गरी यो काण्डमा होइन. तपाईँले नबोल्दा नि अरूले बोल्दाखेरि तपाईँको नाम लिएर त्यसले टिकटकमा अलिक बढेको के भन्नु चाहिँ तपाईँ दुई धन्यवाद प्रश्नको लागि. पहिलो कुरा त टिकटक आफैमा नराम्रो चिज चाहिँ होइन, अघि धेरै वक्ताहरूले भनिसक्नु भयो, यसलाई सही तरिकाले प्रयोग गर्नु पर्यो कुनै पनि कुराहरू. रहेको कुरा आर्टिस्टहरू त्यहाँ सहभागी हुनुहुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ के छ भने, मान्छेको बुझाइ हो, मान्छेको सोच हो, कुरालाई जता मोडे पनि हुन्छ. तर एउटा आर्टिस्ट भनेको जो आर्टिस्ट माथि लाखौँ रुपियाँ लगानी हुन्छ, करोडौँ लगानी हुन्छ, म त्यति हल्का हुनु हुँदैन भन्ने मेरो पनि मान्यता हो. तपाईँलाई हर ठाउँमा देखिन्छ भने तपाईँको त्यति भ्यालु चाहिँ हुँदैन. त्यस कारण त्यो चिजलाई अलिकति ध्यानमा राखेर, यदि तपाईँ साँच्चै नै नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहुन्छ, तपाईँ नेपाली चलचित्रको भलो चाहनुहुन्छ, तपाईँ व्यवसाय कलाकार बन्न चाहनुहुन्छ भने अलिकति रिजर्भ चाहिँ भन्नुपर्छ. तपाईँले गरेका हरेक एक्टिभिटिजहरू चित्त बनाइराख्नु हुँदैन, त्यो चाहिँ त्यसको चाहिँ म चाहिँ खिलाफमा हुँ. रहेको कुरा अब हामीले जुन अहिले कार्यक्रमको आयोजना गरिरहेका छौँ, यो त ट्यालेन्ट हन्ट हो नि. यसलाई यो यो नराम्रो लागेको भए, यो गलत हो भनेर मेरो मानसपरकमा त्यो किसिमको चाहिँ चिज बसेको भए मैले हुन्छ म यो कार्यक्रममा सहभागी हुन्छु भनेर कहिले भन्ने. त्यसले गर्दाखेरि म जहिले पनि टिकटक भनेको एउटा ट्यालेन्ट क्रिएटिभ काम हो, त्यसलाई सही तरिकाले युटिलाइज गर्नुपर्छ भन्ने मेरो भनाइ हो, र त्यही विषयलाई लिएर हामी आज यहाँ छौँ. गौरी दिदीको लन्डनदेखिको टिकटक यात्रा कस्तो चलिरहेछ त्यो पनि. यहाँका सिनेमाको 15-30 सेकेन्डदेखि 3 मिनटको भिजुअल काटेर हाल्छ टिकटकमा, र ती लाखौँला पुर्याइन्छ. तर त्यसको रोयल्टी तपाईँले 1 पैसा पाउनु हुँदैन नेपालमा चाहिँ गैर कानुन हिसाबले. अहिले पनि टिकटक चलिरहेछ यो हाम्रो भिजुअल सिनेमाहरूको, त्यसमा तपाईँहरूको आवाज छ, त्यसमा तपाईँको ध्यान पुगेको छ कि छैन, र त्यसमा तपाईँहरूको कतिको फाइदा भइरहेको छ. धन्यवाद डोबु सर, तपाईँको एकदमै सान्दर्भिक प्रश्न. पहिलो कुरा त म जतिखेर मेरो करियर सुरु गर्दाखेरिको यो प्रविधि विकास भएको थिएन, अनि म बिचमा केही ग्याप भएँ, आएर फेरि चलचित्रमा काम गर्न थालेँ. ऐश्वर्य भने मेरो डेफिनेटली पहिलो चलचित्र मैले एज अ निर्माण गरेको. मलाई त्यतिखेर यो प्रविधिको बारेमा त्यति म युज टु थिइनँ. जब मैले यो चलचित्र बुढा सुब्बालाई बेचेँ, त्यो मेरो सम्बन्ध मिस्टेक होला सायद. उहाँले चाहिँ के गर्नु हुँदो रहेछ भने मलाई थाहा पनि थिएन, उहाँले चाहिँ 900 वर्षलाई लिनुहुँदो रहेछ. त्यसपछि जति पनि टेलिभिजन राइट जति पनि राइट छन् उहाँले सबै लानुहुँदो रहेछ. त्यसमा अब चाहिँ म यही कार्यक्रम मार्फत भन्छु कि एक्चुली सोच्नु होला, किन 40 लाखको लोभमा चाहिँ तपाईँले सम्पूर्ण यो राइटहरू नबेच्नु छ. हामी त एज अ निर्माता अहिले पनि पीडित छौँ नि, हेरेको छु म एकदमै राम्रो भइरहेछ, तर हामीले रोयल्टी 1 रुपियाँ पाउँदैनौँ. अब मिस्टेक मेरो भइसक्यो, त्यसले गर्दाखेरि म कसैले दोष दिन्न, समयले मलाई सिकाएको छ, अब नेक्स्ट प्रोजेक्टमा चाहिँ म त्यस्तो गर्दिनँ. धन्यवाद. अहिलेको प्रश्न कस्तो चलिरहेको छ तपाईँको यात्रा लन्डनदेखिको? तपाईँको केही फरक आउँछ जस्तो लाग्यो यो विषय भनाइ टिकटक यात्रा कस्तो चलिरहेको छ तपाईँको? यस्तो लन्डनमा पनि अब एभ्री डे सुट त हुँदैन थियो होइन, अनि फेरि कहिलेकाहीँ अब हामी विदेशमा जाँदाखेरि आफ्नो देशभन्दा बाहिर अर्कै दृश्यहरू देख्दाखेरि अर्कै रोमाञ्चहरू भइराखेको हुन्छ होइन. अनि त्यो अवस्थामा ल टिकटक अकाउन्ट खोलाउँ न त, पूजाले बनाइरहेको थिएँ, अनि उसलाई हेरेर ए रमाइलै हुँदो रहेछ यो काम गरौँ त भनेर त्यो रमाइलोको लागि गरेको. अनि त्यो म एकदमै एभ्री डे टिकटक चलाउने मान्छे चाहिँ होइन, त कहिले मुड बन्यो भने चाहिँ म पनि बस्छु कहिले. यहाँले कार भन्नुभएको छ, त्यसपछि गएर मोटरसाइकल भन्नुभएको छ, आजकल 7-8 लाखदेखि पनि कार आउँछ, 10-12 लाखकै कार पनि पाइन्छ. तपाईँले दिन खोज्ने कार कति लाख? हाम्रो 35 लाखको कारको कुरामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, हामी अलरेडी एउटा क्यामेरामा युज टु भइसकेको आर्टिस्ट भइसकेपछि इजिली मोबाइलमा कसैले लिएर आएर ल गरौँ न भन्दा
गर्दाखेरि चाहिँ अलिकति अवर्ड फिल हुँदो रहेछ कि जस्तै म घरमा बसेर म एक्लै कोठामा बसेर म जस्तो पनि गर्न सक्छु होइन त्यही चिज म क्यामराको अगाडि एउटा फुल सेटअपमा मुभी हो अथवा म्युजिक भिडियो त्यो सेटअपमा म मजाले गर्न सक्छु तर कसैले पनि आएर त्यही चिज चाहिँ ल आउनुहोस् भनेर अब यतिकै क्याजुअली बसेर गर्दाखेरि चाहिँ आफैलाई अक्वर्ड फिल हुन्छ क्या सबैको आफ्नो किसिमको नेचर पनि हो र एउटा पर्सपेक्टिभ पनि हो जसरी मेरो सुरुका दिनहरूमा मैले टिकटकलाई हेर्ने एउटा पर्सपेक्टिभ थियो त्यो अहिलेको टाइममा आएर चेन्ज भएको छ किनभने टिकटक एउटा म्यान्डेटोरी हामी इभन अब प्रमोसन एक्टिङ मात्रै गर्दैनौँ काम मात्रै गर्दैनौँ कति ब्रान्डहरूको प्रमोसनहरूदेखि लिएर हरेक चिजहरूमा हामी सक्रिय हुनुपर्छ त्यसको लागि उहाँहरूले प्लेटफर्म चाहिँ टिकटकलाई पनि एउटा प्रायोरिटीमा राख्नु भएको छ तपाईँ चाहिँ एकदमै धेरै लाइभमा बस्नेमा पर्नुहुन्छ आजकल होइन टिकटक स्टार नेपाल हुँदैछ तपाईँ एउटा धरो क्यान्डिडेट हुन सक्नुहुन्छ तपाईँसँग अथवा केही न केही भाइ मिल्दै हुनुहुन्छ कि त तपाईँको भूमिका के हुनसक्छ अब र तपाईँ आज टिकटकको मायाचालाई यस्तो पर्नु भएको छ कि तपाईँको अधिकांश समय चाहिँ टिकटकमै देखिरहेको हुन्छ मेरो लाइभ देखिरहेको हुन्छ त्यहाँ पैसा बढी आउने भनेर के हो अनि विशेष गरेर कार्यक्रम तपाईँको सम्बन्ध के रहेको छ तपाईँले गलत घोडामा दाउ लगाउनु हो क्या अरे तपाईँ पत्रकारिता होइन डिप्लोमेसीतिर लसिएको भए अहिले राजदूत भइसक्नुहुन्थ्यो होला डब्बुजी तपाईँले मलाई प्रशंसा गर्नु हो या बेलुन बनाएर उडाउनु हो मलाई थाहा भएन एनिवे आदरणीय गौरी मल्लज्यू जसको फिल्म हेर्न 2043-44 साल ताका सन्तान हेर्न हामी गएका थियौँ म असाध्यै कम फिल्म हेर्ने मान्छे क्लासको फर्स्ट स्टुडेन्टले फिल्म हेऱ्यो भने लौ यो बिग्रियो खेर गयो भन्थे तैपनि लोकी लोकी भुवन केसीज्यू उहाँको करिश्मा मानन्दरको फिल्म हेर्न हामी गएका थियौँ आदरणीय सरोज खनाल हिँडिसक्नुभयो हामी कलेज पढ्दाको नायक हो रमेश उप्रेतीज्यू यहीँ हुनुहुन्छ वर्षाजी हुनुहुन्छ अरू साथीहरू पनि हुनुहुन्छ सबै कलाकारहरू म कलाकार हुन सर्वाधिक अयोग्य मान्छे हुन त हाम्रो पार्टी जसको केन्द्रीय नेतृत्वमा म छु माननीय मन्त्रीज्यू यहाँबाट गइसक्नुभयो म यहाँ आउन ढिला हुनुको कारण आयोजक मित्रहरूले मलाई भन्नुभएको थियो सही समयमा आउनु होला मेरो यो 2-3 लाख पोइन्टवाला गेम थियो के भीषण गेम थियो त्यो गेम छोडौँ भगौडा भन्छन् बडो फसादो परे बडो बिजोग हो त्यस कारण यहाँ आउँदा आउँदै हस्याङ फस्याङ गरेर ढिलो भयो सरी आजकलाई माफी माग्छु आइ एम सो सरी हुन त यो टिकटक गजबको प्लेटफर्म हो सायद डोनाल्ड ट्रम्पले पनि इन्जोय गर्नु पऱ्यो भने सबभन्दा राम्रो प्लेटफर्मको रूपमा टिकटक रोज्न भेट्छ अब नेपालको प्राइम मिनिस्टरसम्मलाई लत लागेको कुरोको सूचना त चुइसकेको छ तपाईँलाई थाहा छ केपी शर्मा ओलीज्यूदेखि सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल शेरबहादुरजी पनि हेर्नुहुन्छ कि क्या हो उहाँहरूले पनि हेर्नुहुन्छ र टिकटकबाट मुक्त मानिस कोही भयो भने प्राइज दिए हुन्छ सहरमा टिकटक नहेर्ने मान्छे खोजेर प्राइज दिए हुन्छ मलाई त्यस्तो लाग्छ टिकटक नहेर्नु नै असभ्यता जस्तो भइसक्यो नखेल्नु नहेर्नु टिकटक नबनाउनु अब जहाँसम्म यो रियालिटी सो हुँदैछ मलाई यदि जजको रूपमा सम्झना गर्नुभएको हो भने हिजै बाडुली लाग्थ्यो अब प्रतियोगीको रूपमा चाहिँ मेरो भाइले बडो खसखस गर्नुभएको छ पठाइदियो होला जहाँसम्म मलाई लाग्छ यो टिकटकमा म्याक्सिमम रूपमा उपयोग वा दुरुपयोग भएको मान्छे मध्ये म पनि एक हो 27 सय 28 सय 29 सय आयो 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 झिल्के चस्मा आयो पानी तिर्खा लागेको छ पानी पानी यसरी मैले बनाएको थियो यसो बोलेको थिएँ पहिलो 12,000 मान्छे लाइभमा जोडिनु भएको थियो हो त्यो बेलामा मैले हुन त यो बाथरुमवाला फन्डा पनि अनावश्यक रूपमा निकालिदिएका छन् मेरो पुण्य भन्ने बित्तिकै केही न केही निकाल्नु पर्छ भनेर तपाईँहरूलाई दिव्य चेतना सायद परमात्माले दिनुभएको छ कि र मलाई लासो लाग्छ टिकटक यस्तो प्लेटफर्म हो म युट्युबलाई नदी भन्छु टिकटकलाई खहरे भन्छु खहरे पनि त सुन्दर हुन्छ नि त झरना भन्छु सरी खहरे भन्दा फेरि मेरो ढाड बाँच्नुहुन्छ यहाँ टिकटक झरना हो भने युट्युब नदी हो युट्युब नै टिकटकको प्रमुख स्रोत हो यो बिचमा कसैले गोरु बेचेको छैन छैन भन्छ भने म आइडियाज अफ जस्टिसका लेखक अमर्त्य सेनको एउटा भाषा प्रयोग गर्न चाहन्छु सोसियल मिडियाले अहिले कर्पोरेट हाउसहरूलाई भूत बङ्गला जस्तो बनाइसकेका छन् तपाईँ आज ठुला बिग हाउसहरू सरी टु से या बिग हाउसको मित्रहरू पनि हुनुहुन्छ मलाई थाहा छ आज मेन स्ट्रिम मिडिया भनेको सोसियल मिडिया भइसकेको छ यो कुरालाई तपाईँ अस्वीकार गर्न सक्नुहुन्न र
टिकटकमा जति पनि युजर साथीहरू हुनुहुन्छ आजकल ट्याप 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 ट्यापको रोग सबैलाई लागेको तपाईँहरूलाई थाहा छँदैछ। त्यसैले टिकटकलाई तपाईँ मन पराउनुहोस् या मन नपराउनुहोस् तर अस्वीकार गर्न सक्नुहुन्न, यो आजको रियालिटी हो। त्यस कारणले गर्दाखेरि देश जनता विकास समितिको पक्षमा पनि वकालत गर्ने सबभन्दा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा मैले टिकटकलाई हेरेको छु र टिकटक मेरो लागि रेस्टिङ प्लेस पनि हो। तपाईँले जहाँसम्म किताबको कुरा गर्नु हो, 40 कटेपछि रमाउला भन्ने गीत मैले पनि सुनेको छु, म पनि 40-45 वर्षको भइसकेँ। त्यसपछि मैले भन्ने कुरा के भने पढाइमा एउटा पिएचडीको लेभल भयो, अब कति किताब पढ्ने गाँठे, कहिलेकाहीँ टिकटकमा पनि रमाउनु पर्छ भन्ने मलाई लागेको। थ्याङ्क यू। एकचोटि तपाईँले जजलाई नै मिस कल गर्नु पर्ला, आयोजकलाई नै, र यसको बारेमा डिटेल्स दिनु पर्ला। त्यस भए मैले उहाँहरूपट्टि फर्किएँ। थ्याङ्क यू। काण्ड पुग्यो होइन, थ्याङ्क यू। र जय किशनजीको फिल्म हेर्न जाँदा टिकटक काण्ड अब धुम फाइभमा प्रयोग गर्नेवाला हुनुहुन्छ जयजी र मेरो बिचको जुन ढङ्गको एउटा टग अफ वार थियो त्यो पनि समाप्त भएको छ। म मिठाई बाँड्दैछु, आउनुहोस्।